बिदा भयो आमोस नयाँ माम घर कस्तो लाग्यो राम्रो लाग्यो शान्ति यहाँ छोरो चल्लो अनि यहाँ ठुलो डन अहिले चाहिँ हामी साधोबाट छौँ फेरि सातो बाटोमा त जहिले पनि दसैँ बज्दो रहेछ है ल है गाइस ल भेट ल लगा ल है केटा हामी कहाँ आइपुग्यो केटा हो खोइ निदा आयो क्या लेज कुरकुरी खा रहेन त ल हामी अहिले थानकोट क्रस गऱ्यौँ थानकोटबाट अब ओह्रालो झर्क्यो यो थानकोटको उकालो भन्छ अहिले चाहिँ हामी ओह्रालो झर्दैछौँ ल आइपुग्यो हामी नौ बिसेमा अब हामी खाना खान्छौँ होइन अनि अनि फेरि यहाँबाट यात्रा सुरु गर्छौँ भने पाली चण्डेश्वरीमा अरूको पानी युज नगर्नुहोला हाम्रै होटलको पानी युज गर्नुहोला ल गाइस नौ बजी आइपुग्यो गाइस दस बजे हिँडेको झन् झन् दुई घन्टामै आइपुग्यो अफरोड भएर हाम्रो पुरानो आइपुग्यो आइपुग्यो भने पनि छ आराम ल बसौँ बसौँ गाइस बसौँ आमा ल खाना मौसम त पहिल्यै अर्को एटेक हाल्दैछ त पाङ्रा कलेज दिने हामी चाहिँ अहिले दुई बज्यो त्रिशुली रिभर साइडमा आइपुग्यौँ यहाँ गाडी पार्किङ गऱ्यौँ अनि यहाँ चाहिँ रिभर साइडकै भन्दै अपारी भिल्ला जाँदैछौँ मेन चिजमा जाँदैछौँ हाम्रो ग्याङहरू अगाडि बढिसक्यो माथि पृथ्वी हाइवे मौसु पख ल एउटा बोतल पख पखायो रोडमा त्यसरी हिँड्नु न ब्यागै छुट्या हो ब्यागै छुट्या हो र पख है पख अब त हामी झुलुङ्गे पुल क्रस गर्दैछौँ उता त्रिशुली भिल्ला जानुलाई म्यामहरू आइपुग्नु भयो यहाँ सरहरू अगाडि पुल पारी गरेर बाट पारी आइयो मजाको गाउँ छ गाउँ रहेछ डान्समा सुप अगाडि हुनुहुन्छ सानो बहिनी अगाडि हुनुहुन्छ दुईजना पछाडि हुनुहुन्छ मेरो बाबु यहाँ छ हेलो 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 अब चाहिँ आइपुग्न आइपुग्न होला फाइनल्ली हामी त्रिशुली जिल्लामा इन्ट्री गर्दैछौँ त्रिशुली जिल्लामा यो चाहिँ क्रिकेट नमस्ते नमस्ते
नमस्ते कम मसे त मान्दैन फेरि पत्ला गरेर नमस्ते प्लिज वेलकम Any similar? Mustn't I catch it? साइक्लिङको रोप हो पारि चाहिँ रिभर साइड त्रिशुली रिभर साइड भयो नि यता चाहिँ पारि वारी चाहिँ भिल्ला यो चाहिँ भिल्ला हो यस्तो छ तल त्रिशुली नदी देखिरहेको छ मजा आएको छ शिवांश मौसुप स्विमिङ गरिरहेछ माथि स्विमिङ गर खै कता गयो शिवांश म त यिनै थिएँ त ए त माथि हेलो चरा हेलो चरा हेलो मसु पारी खोला त्रिशुली पारी चाहिँ पृथ्वी हाइवे भयो अनि देखिरहेको बिल्डिङ पारीको चाहिँ त्रिशुली रिभर साइड रिसोर्ट चाहिँ त्यतापट्टि भयो यो चाहिँ त्रिशुली रिभर साइड भिल्ला भयो एनजी प्लान गर्न मिल्ने चाहिँ यहाँबाट नि यहाँ तल चाहिँ पार्बी प्रयोग गर्ने जातिलो पार्बी प्रयोग क्याम्पफायर गर्ने ठाउँ हो अनि बच्चाहरूलाई प्ले ग्राउन्डको रूपमा चाहिँ यता जम्पिङ छ स्केटिङहरू छ स्विमिङ पुल छ यस्तो मजाको छ गाउँले परिवेश टाइपको छ त्रिशुली भिल्ला अलि स्केट हान्दैछ ल टु वा अब उयो जम्पिङ खेल त छ र सुज चप्पल फुकाले है चप्पल फुकाले थियो ल कति जम्प गर्दो रहेछ ल हेर अब यतापट्टि स्केट खेल ल यतापट्टि स्केट खेल केही नि हुन्न ल यतापट्टि खेल न त यतापट्टि यतापट्टि खेलाइस उयाको शिवांश दादा स्कुन स्कुन गरेर खेल्न गएको छौ यो त भाइको लागि मात्र हुने रहेछ नि तिम्रो लागि हुने रहेछ यो त भाइको लागि मात्र हुने रहेछ यो बिस्तार जाऊ बिस्तार
हजुर के गर्नलाई छ स्काई साइक्लिङ मौसम तिमी पनि गर्ने हो तपाईँहरू पनि गर्ने हो तपाईँलाई थाम्दैन दिदी भाइ त सिमान्स दादा बेस्ट अफ लक गुड लक त्रिशुली रिभर साइड रिसोर्टमा जिपलाइन र स्काई साइक्लिङको पनि फेसिलिटी रहेछ सिमान्स दादा अलि अलि ग्याप राखेर गर सिमान्स खुट्टालाई अलिक ग्याप राख रेडी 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 सेडी गो बेस्ट अफ लक सर नमस्ते Hi, Chivanda! Thank you so much, Sogazi. धेरै धेरै खुसी लाग्यो है अस्पतालजी एकदम राम्रो लाग्यो है पछि पछि नै आउँछु होइन सबैलाई वार्मली वेलकम छ त्रिशुली रिभर साइड रिसोर्ट एन्ड भिल्लामा हामी चाहिँ यहाँबाट अब मुभ अन लायौँ है मौसुप अब खोला पारि जाने होइन त झुलुङ्गे पुल तर्ने होइन त ओके गाइज बाई बाई के छ त मौसुप हालखबर ल रमाइलो भयो नि ल ब्रो ल थ्याङ्क यू सो मच है ल